Hey everyone, welcome to my YouTube channel. So if you are new here, this is Rupa. So this video I am going to share my journey of using Dermarolling for the past 4 years now, how to use this at home and what are the precautions that should be taken before and after using this Dermaroller, and what are the benefits of using Dermaroller. So yeah, let's get started. Let's begin with my story. I have had a very severe acne on my face. So त्यो चाहिँ heal भइसकेपछि, त्यो acne heal भइसकेपछि चाहिँ I was left with this scarring which is called box scarring. So त्यो स्कारिङहरु अब कसरी heal गर्ने भनेर चाहिँ मैले रिसर्च गर्दा चाहिँ I came to know about this Dermaroller, and this Dermaroller I have been using this Dermaroller for the past 4 years now, and this has helped me a lot to fade my acne scarring. I still have the scarring now, but पहिला भन्दा चाहिँ एकदमै धेरै heal भइसकेको छ. यो युज गरिराको चाहिँ यो 2 mm को Dermaroller हो. I have started with 0.5 mm. So यदि तपाईहरुले यो Dermaroller स्टार्ट गर्ने सोचिराख्नु भएको छ भने एकैचोटी 2 mm को युज नगर्ने, किनभने हाम्रो स्कारिङहरु झन् वर्स्ट हुन जान्छ. सो पहिला चाहिँ 0.5 mm बाट चाहिँ स्टार्टिङ गर्ने. सो मैले पनि 0.5 mm बाट स्टार्टिङ गरेर अनि ग्रेजुअली इन्क्रिज गरेको हो. ओके, हाउ टु युज दिस डिभाइस एट होम. सो फर्स्ट टेक दिस Dermaroller. अनि हामीसँग कुनै पनि स्यानिटाइजर, घरमा स्यानिटाइजर हुन्छ नि सबैसँग, स्यानिटाइजर अथवा रबिङ एल्कोहल छ भने चाहिँ यसले चाहिँ यसलाई क्लिन गर्ने. क्लिन इट. स्प्रे गरिसकेपछि चाहिँ 1 देखि 2 मिनेटसम्म वेट गर्ने, लेट इट एयर ड्राई, अनि त्यसपछि चाहिँ वी विल युज अन आवर फेस. यु क्यान सी इट हैज अ शार्प निडल है. सो यो चाहिँ युज गर्ने तरिका भनेको नाउ 5 टाइम्स भर्टिकल जाने है स्कारिङ भएको ठाउँमा. 1 2 3 4 5. धेरै प्रेसर नदिने अनि एकदम हल्का पनि नदिने, ठिक्कको प्रेसर दिने. देन अब हरिजन्टल जाने. 1 2 3 4 5. यसरी नगर्ने ल, यसरी ब्याक एन्ड फोर्थ नजाने, यसरी जाने, त्यसपछि उठाउने, फेरि यसरी सेम डाइरेक्सनमा जाने. अब भर्टिकल अनि हरिजन्टल गरिसकेपछि चाहिँ अब डायगनली दुवैतिरबाट 1 2 3 4 5. अब यो साइडबाट 1 2 3 4 5 and repeat the same process in every area of acne scarring. So I have finished doing Dermaroller all over my face. You can see my face is a bit red now. So अब यो Dermaroller गरिसकेपछि चाहिँ हामीले चाहिँ कुनै पनि सिरम एक्टिभ्सहरु युज नगर्ने. डोन्ट युज एनी भिटामिन सी सिरम, नाइसिनामाइड सिरम or any retinol serum. Just use a pure hydrating moisturizer. I have a tip for you. So हामीले चाहिँ मोइस्चराइजर युज गर्दा पनि कतिको फेस अझै ड्राई फिल भइराको हुन्छ, अथवा हामीले ओइल पनि युज गरिरहेछौँ भने कतिको फेस ड्राई फिल भइराको छ भने युज दिस ह्याक. इफ यु हेभ अ टोनर, डोन्ट निड एनी फ्यान्सी टोनर. आई हेभ अ रोज वाटर हियर. सो यो रोज वाटर टोनर चाहिँ स्प्रे गर्ने. स्प्रे गरिसकेपछि चाहिँ जब हाम्रो स्किन ड्याम्प नै हुन्छ त्यति बेला नै टेक moisturizer, or if you are using oil, I'm using this oil, apply it all over your face. यसरी चाहिँ मोइस्चराइजर लाउनु हुन्छ भने एकदमै हाइड्रेटेड फिल हुन्छ अनि छिटो ड्राई पनि हुँदैन. So what are the precautions that should be taken after using Dermaroller? First one is always use a Dermaroller at night time. किनभने त्यति बेला सन एक्सपोजर हुँदैन, बेस्ट टाइम हो स्किनको लागि हिल गर्नको लागि. अनि त्यसपछि Dermaroller गरिसकेपछि चाहिँ एकदमै थिक मोइस्चराइजर लगाउने, कुनै पनि सिरम्सहरु युज नगर्ने. एन्ड द थर्ड वुड बी हामीले चाहिँ सन एक्सपोजर चाहिँ 24 आवर्ससम्म चाहिँ एभोइड गर्ने, घाममा गएर नबस्ने. अनि फोर्थ वान वुड बी युज एसपीएफ टु प्रोटेक्ट योर स्किन. सो यति चाहिँ हामीले फलो गर्नै पर्छ अनि बल्ल हाम्रो स्किन चाहिँ रिपेयर, बिस्तारै रिपेयर हुँदै जान्छ अनि you will see a visible results after using Dermaroller at home. So what are the benefits of using Dermaroller? So if you start using Dermaroller, you can find that slowly and gradually your acne scars will start fading. And second would be if you have a fine lines छ या forehead मा fine lines छ भने, एजिङ भइरा छ भने, it would be a great option for anti aging as well. अनि यदि चाहिँ तपाईहरुको ओपन पोर्स को प्रब्लम छ यता यो एरियामा, मेरो पनि छ यो ओपन पोर्स को प्रब्लम भने हामीले कन्टिन्यू Dermaroller युज गर्छौं भने हामीले भिजुअल चेन्जेस पाउन सक्छौं. Dermarolling is great for hair growth as well. So these are some of the very effective and proved benefit of using the Dermaroller at home.
स्टार्ट गर्दाखेरि चाहिँ अलवेज बिगिन विथ 0.5 mm। तपाईहरुलाई चाहिँ कुनै पनि क्वेरी छ डर्मारोलर रिलेटेड या अरु स्किन केयर रिलेटेड भने तपाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तल। सो आई होप इट वाज अ हेल्पफुल भिडियो फर यु गाइज। सो थ्यांक यू सो मच फर वाचिङ। बाय बाय।